नेपाल दक्षिण एसियामा अवस्थित कृषि प्रधान देश हो। यहाँको 30,91,000 हेक्टर जमिन कृषि उपज लगाउन योग्य छ। कृषिका लागि योग्य जमिनमा स्थानीय कृषकले परम्परागत प्रणालीको निर्वाहमुखी खेती गरेर आफ्नो जीविकोपार्जन गर्दै आएका छन्। परम्परागत खेती निर्वाहमुखी हुने हुँदा कृषिलाई नाफामूलक व्यवसायका रूपमा अझै स्थापित गर्न सकिएको छैन, जसका कारण पछिल्लो युवा पुस्ता कृषि पेसाबाट पलायन हुँदै गएको अवस्था छ। कृषिमा युवा पुस्ताको घट्दो आकर्षण र कृषिजन्य उपजमाथिको बढ्दो परनिर्भरतालाई मध्यनजर गर्दै सरकारले कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्व बढाउने उद्देश्यले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लागू गरेको छ। कृषिमा आधुनिक प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्थापन, यान्त्रिकरण, प्रशोधन तथा बजारीकरण गर्न आवश्यक पूर्वाधार व्यवस्थापन गर्ने परिकल्पना सहित आर्थिक वर्ष 2073-74बाट परियोजना कार्यान्वयनको सुरुवात गरिएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना 10 वर्ष अवधिको छ। उत्पादन लागत कम गराउने र युवाहरूलाई कृषिमा आकर्षित गर्ने उद्देश्यले चाहिँ कृषिमा यान्त्रिकरणलाई चाहिँ बढी जोड दिएको छ हामीले। त्यसको लागि चाहिँ कस्टम हायरिङ सेन्टर स्थापना गर्ने, त्यसपछि अब पोस्ट हार्भेस्ट सेन्टरहरू भन्नाले उत्पादन उपरान्त गर्ने क्रियाकलापहरूलाई चाहिँ सहजीकरण गर्नको लागि त्यसमा भण्डारण गर्ने, प्रशोधन गर्ने हैन, ती सबै गर्नको लागि चाहिँ पोस्ट हार्भेस्ट सेन्टरको चाहिँ स्थापनामा सहयोग गर्ने। कृषि शिक्षासँग पनि हामी समन्वय गर्ने हिसाबले चाहिँ हामीले चाहिँ अनुसन्धान र प्रसारमा पनि हामी उहाँहरूसँग समन्वय गर्छौँ। विशेष गरेर कृषिसँग सम्बन्धित विश्वविद्यालयहरूसँग समन्वय गर्ने। त्यस्तै यो कृषि विश्वविद्यालयहरूबाट चाहिँ बिएससी पढ्दै गरेका अन्तिम स्तर सेमिस्टरमा पढ्दै गरेका विद्यार्थीहरूलाई एग्रिकल्चर इन्टर्नको रूपमा चाहिँ हाम्रा तोकिएका क्षेत्रहरूमा उहाँहरूलाई चाहिँ प्र्याक्टिकल रूपमै काम गर्नलाई चाहिँ उहाँहरूसँग सहकार्य गर्ने। 10 वर्षसम्म जाँदाखेरि चाहिँ यी काम गरेर चाहिँ विशेष प्रविधिको विकास, यन्त्रको विकास र चाहिँ यो उद्योगमा जानुलाई चाहिँ उद्योगहरूको विकासमा चाहिँ बजारीकरणमा सपोर्ट आदि कुराहरू गरेर चाहिँ हामीले विभिन्न बाली वस्तुहरूमा चाहिँ तोकिएको समयहरू छ, त्यसमा चाहिँ हामी आत्मनिर्भरतामा चाहिँ हासिल गर्ने उद्देश्यले चाहिँ हामीले चाहिँ विशेष गरिकन कृषिको जुन विकासलाई चाहिँ अलिक तीव्रता दिने हैन हिसाबले चाहिँ यो 10 वर्ष परियोजना चाहिँ सञ्चालनमा आएको छ। 2073 साल असारबाट सुरु भएको परियोजना 2082 साल साउनमा समापन हुनेछ। 18वटा कृषि उपजको मूल्य श्रृङ्खलालाई परियोजनाले समेटेको छ। परियोजनाले समेटेका मूल्य श्रृङ्खलामा धान, गहुँ, मकै, आलु, माछा, तरकारी, मकै बिउ, स्याउ, अदुवा, बेसार, अलैँची, सुन्तला जातको फलफुल, आँप, जुनार, जैतुन, सिमी, किवी, केरा र भटमास छन्। आगामी वर्षहरूमा अन्य कृषि उपजका मूल्य श्रृङ्खलाहरूलाई पनि थप गर्दै लैजाने परियोजनाको लक्ष्य छ। परियोजना लागू हुने 10 वर्ष अवधिमा कृषि उपज उत्पादनका 10,000 पकेट क्षेत्र 21 सुपर जोन स्थापना गर्ने सरकारको लक्ष्य छ। परियोजना अन्तर्गत आधुनिक कृषि प्रविधिको प्रयोगबाट कृषिमा यान्त्रिकरण, सिँचाइ व्यवस्थापन, भण्डारण तथा न्यूनतम समर्थन मूल्य निर्धारण गरी न्यायोचित बजारीकरण मार्फत उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लागू गरेको हो। स्वदेशी सोच, स्वदेशी लगानी र आन्तरिक संस्थागत जनशक्तिबाट तयार भएको कृषि विकास रणनीति कार्यान्वयन गर्न 1,30,74 करोड 20 लाख रुपैयाँ परियोजनामा लगानी हुनेछ। परियोजनाको मूल्य श्रृङ्खलामा परेका कृषिजन्य उपजमा केरा खेती, तरकारी खेती, उन्नत जातको मकै तथा मकैको बिउ उत्पादन र मौरी पालन प्रमुख छन्। चितवन जिल्लालाई केरा खेती, तरकारी खेती र मौरी पालन जोन घोषणा गरेर परियोजना कार्यान्वयन गरिएको छ। केरा उत्पादनमा चितवन जिल्लाको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। परियोजनाले यहाँको केरा खेतीको व्यवसायीकरण गरी उत्पादन तथा उत्पादकत्व बढाउन आधुनिक केरा खेती प्रणाली लागू गरेको छ। अहिले जिल्लाको 1,700 हेक्टर क्षेत्रफलमा व्यावसायिक केरा खेती लगाइएको छ, जसमा 1,035 हेक्टर क्षेत्रफलको केरा खेती
परियोजनामा सूचीकृत भएको छ। हामीले मुख्य गरेर परियोजनाको लक्ष्य र उद्देश्य सोच अनुसार अब केरालाई व्यावसायीकरण, आधुनिकीकरण र औद्योगिकरण गर्ने क्रममा हामीलाई पहिला सबभन्दा हामीले गर्न खोजेको कुरा यहाँको स्रोत केन्द्र, बिरुवाको लागि स्रोत केन्द्र हो। स्रोत केन्द्रको लागि अहिले केरामा गर्नुपर्ने टिस्यु कल्चर प्रविधिको बिरुवालाई चाहिँ हामीले चितवनमा सम्पूर्ण क्षेत्रमा लागू गर्नको लागि यहाँ अहिलेसम्म पनि टिस्यु कल्चरको एउटा नर्सरी नभएको अवस्थामा हामीले त्यसलाई अहिले नर्सरी प्रवर्धन गरेर त्यसलाई अगाडि बढाउँदैछौँ। सम्पूर्ण यो पकेट क्षेत्र, पकेट ब्लक क्षेत्रमा उत्पादन भएका केराहरूलाई हामीले प्रशोधन केन्द्र मार्फत एउटा हब बनाएर चितवन बाहेक नवलपरासी क्षेत्र, गोर्खा, लमजुङ हुँदै पोखरासम्मलाई पनि हामीले यहाँको प्रशोधन केन्द्र पुग्ने गरी एउटा ऱ्यापनिङ चेम्बर भनेको अहिले प्रशोधन केन्द्र स्थापनाको कुरामा चाहिँ अगाडि बढाउने कुरा गरेका छौँ। केरा खेती गर्न मजदुरको ज्याला महँगो हुने हुँदा लागत घटाएर कृषकको नाफा बढाउन परियोजनाले यान्त्रिकरणलाई प्रवर्धन गरेको छ। केरा जोन घोषणा भएका क्षेत्रमा कृषकलाई आवश्यक प्राविधिक सहयोग परियोजनाले निशुल्क रूपमा उपलब्ध गराउँदै आएको छ। साना सिँचाइ, पोस्ट हार्भेस्ट र माटो परीक्षणमा 85% तथा कस्ट्युम हायरिङ र केराको बेर्नामा परियोजनाले 50% आर्थिक अनुदानको व्यवस्था गरेको छ। परियोजनाले केरा खेती गर्ने कृषकलाई उत्पादन तथा उत्पादकत्व बढाउन प्रेरित गरेको छ। भरतपुरका हिमप्रसाद भट्टराईले 20 बिघा क्षेत्रफलमा व्यावसायिक केरा खेती लगाउनु भएको छ। केरासँगै मेवा, भुइँकटहर लगायत विभिन्न प्रजातिका फलफुल र अर्ग्यानिक तरकारी खेती पनि छ। आफ्नो व्यवसायलाई चाहिँ केरा जोनको अफिसमा सूचीकृत गरेका छु। किसानहरूलाई चाहिँ उहाँले टेक्निकल सपोर्ट चाहिँ दिने काम गर्नुभएको छ। चितवनमा चाहिँ एउटा चाहिँ केरा खेतीको चाहिँ एउटा फैलिँदो अवस्था छ। दिन प्रतिदिन किसानहरूको चाहिँ आकर्षण भइरहेको छ। किसानले उत्पादन गरेको केरा चाहिँ यो बिचको चाहिँ बिचौलियाहरूले चाहिँ खाने सिस्टम छ जुन त्यो चाहिँ हटाएर चाहिँ किसानले डाइरेक्ट चाहिँ गभर्मेन्टलाई दिने र गभर्मेन्टले चाहिँ बिक्री गर्ने व्यवस्था चाहिँ मिलाइदियो भने किसानहरू चाहिँ लाभान्वित हुन्थे र यो व्यवसायमा चाहिँ किसानको आकर्षण चाहिँ बढी हुन्छ जस्तो मलाई लाग्छ। जिल्लाको केरा खेतीको विस्तार गर्न, उन्नत जातका बिरुवा उत्पादन गर्न परियोजनाले काम गर्नुपर्ने आवश्यकता देखिएको छ। टिस्यु कल्चर ल्याबको स्थापना गरेर उन्नत जातको केराको बिरुवा उत्पादन गर्ने तथा बजार व्यवस्थापन गर्न सक्ने हो भने कृषक व्यावसायिक केरा खेतीप्रति आकर्षित हुनेछन् र आयातित केरासँग प्रतिस्पर्धा गर्न सक्षम हुनेछन्। परियोजनाले चितवनलाई तरकारी मूल्य श्रृङ्खलामा पनि समेटेको छ। तरकारी उत्पादन हुने क्षेत्रको पहिचान गरी कृषिलाई नाफामूलक व्यवसाय बनाई स्थानीय स्तरमा नै रोजगारीको अवसर सृजना गर्न परियोजना लागू गरिएको छ। तरकारी खेतीका लागि भरतपुर नगरपालिकाका 24 वडालाई परियोजनाको कार्यक्षेत्र तोकिएको छ। परियोजनाको क्रियाकलापहरूमा अनुदानका कार्यक्रमहरू कृषि उत्पादनहरूलाई चाहिँ बजारमा प्रतिस्पर्धा गर्न सक्ने, यसको लागत कम गराउने र गुणस्तर सुधार गरी प्रतिस्पर्धा गराउन सक्ने हिसाबले उत्पादन बढाउने भन्ने छ। कृषकहरू यसबाट एकदमै यो प्रति आकर्षण बढेको पाइएको छ भने उहाँहरू बजारीकरणको तिर उहाँहरूले चाहिँ जुन प्रशोधनको कुराहरू जुन यसलाई चाहिँ आफ्नो समूह सहकारीको लोगो सहितको एउटा चिनारी सहित बजारमा आउने कुराहरूमा उहाँहरू एकदमै उत्सुक देखिनु भएको पाइन्छ। जिल्लामा तरकारी खेतीका लागि परियोजनामा 617 हेक्टर जमिन सूचीकृत भएको छ। सूचीकृत हुनेमा 15 कृषि सहकारी, 20 कृषि समूह र 25 निजी उद्यमी छन्। परियोजनाले आधुनिक कृषि प्रणालीबाट उत्पादन लागत घटाई नाफामूलक बनाउन प्रमुख भूमिका खेल्ने हुँदा कृषकको आकर्षण व्यावसायिक तरकारी खेतीतर्फ बढ्दै गएको छ। ठिकै छ, आम्दानी राम्रै छ। कहिलेकाहीँ चाहिँ भारतीय बजारले प्रभाव पार्छ। यो नेट हाउस हाम्रै खुमालटार केन्द्रबाटै परेको गरी यसमा 21 लाख अनुदान छ। परियोजनाले आधुनिक प्रणालीको तरकारी खेती प्रवर्धन गर्न स्थानीय विद्यालयको भवन भाडामा लिएर सिकाइ केन्द्र स्थापना गरेको छ। सिकाइ केन्द्रको 1 हेक्टर क्षेत्रफलमा बेमौसमी तरकारी खेती लगाइएको छ।
र चाहिँ यो सिकाइ केन्द्रमा चाहिँ यहाँ सिक्नलाई परीक्षणको लागि यहाँ रामपुरका विद्यार्थीहरू पनि आएर यहाँ हेर्नुहुन्छ, सिक्नुहुन्छ। अनि यहाँ भ्रमण अवलोकनको लागि पनि यहाँ सबैजना आएर यो प्रधानमन्त्रीको चाहिँ सिकाइ केन्द्र रहेछ भन्नुहुन्छ। र अनि यो हाम्रो यहाँ तरकारी यो भेगमा चाहिँ पुरै यहाँबाट यता लागेसम्म पुरै तरकारी छ। यो तरकारीकै पकेट क्षेत्र भनिन्छ यसलाई। अनि यो चाहिँ यही प्रधानमन्त्री कृषि आधुनिकीकरणकै परियोजनाबाटै चलेको यो तरकारी खेती हो। यहाँ वर्षा र हिउँदमा समान रूपमा बेमौसमी तरकारी खेती लगाउने गरिन्छ। यहाँ उत्पादन हुने तरकारी स्थानीय बजार हुँदै राजधानी काठमाडौँसम्म पनि आइपुग्ने गरेको छ। चितवन केरा खेती र तरकारी खेतीमा मात्र नभई परियोजनाको मौरी पालन जोनमा पनि सूचीकृत भएको छ। चितवनका केही नगरपालिकाका निश्चित ओडा र मकवानपुरको राक्सिटाङ गाउँपालिकाको ओडा नम्बर 6 लाई समेटेर मौरी जोन क्षेत्र निर्धारण गरिएको छ। र मौरीमा युवाहरूको आकर्षण गराउनको लागि प्रतिस्पर्धी रूपमा मह र मौरी पालन व्यवसायलाई नाफामुखी बनाएर विदेशबाट भइरहेको महको आयातलाई समेत रोक्ने र हाम्रो महमा जुन गुणस्तरीय छ यसलाई प्रशोधन पश्चात कम्पिटिटिभ हिसाबले बजारमा लिएर जाने किसिमले मौरी जोन कार्यान्वयन इकाइ चितवनले काम गरिरहेको छ। मौरी पालनलाई आधुनिक बनाउने, उत्पादकत्व बढाउने, उत्पादित महको प्रशोधन गरी गुणस्तरीय मह बजारमा ल्याउने उद्देश्यले यस क्षेत्रलाई मौरी जोन घोषणा गरिएको हो। मौरी पालनलाई प्रोत्साहन गर्न मेसिनरी उपकरण खरिद, सङ्कलन, भण्डारण तथा प्रशोधन केन्द्र स्थापना गर्न परियोजनाले अनुदानको व्यवस्था गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पाल्पा जिल्लामा पनि लागू भएको छ। पाल्पाको तानसेन नगरपालिका स्थित मदन पोखरालाई परियोजनाको तरकारी जोन घोषणा गरिएको छ। नगरपालिकाका 14 मध्ये 11 ओडामा व्यावसायिक तरकारी खेती लगाइएको छ। मदन पोखरामा 755 हेक्टर क्षेत्रफलको तरकारी खेती परियोजनामा सूचीकृत भएको छ। अहिले तरकारी जोन घोषणा भएको क्षेत्र विस्तार गरेर सुपर जोनमा लैजाने परियोजनाको लक्ष्य छ। 119 कृषक समूह, सहकारी संस्था, जल उपभोक्ता संस्था र निजी उद्यमी परियोजनासँग जोडिएका छन्। यो अहिलेको प्रविधि सुहाउँदो ग्रिन हाउस अथवा स्क्रिनिङ हाउस यस्तोमा पनि यो परियोजनाले लगानी गरिरहेको छ। प्राविधिक सेवा हामी निःशुल्क दिने चाहिँ गरिरहेका छौँ भने जस्तो सिँचाइ सुविधाहरूको लागि, सिँचाइ प्रयोजनको लागि हामी 85% चाहिँ अनुदान दिने व्यवस्था गरेका छौँ। यसै गरी कस्टम हायरिङ सेन्टर स्थापनाको लागि, यन्त्र उपकरणहरूको लागि, मिनी टिलरहरूको लागि हामी 50% अनुदान दिने चाहिँ गरेका छौँ। र यसै गरी हामीले बजारीकरणको लागि चाहिने आवश्यक सामग्रीहरूमा गाडी ढुवानी गर्नको लागि गाडीसम्ममा चाहिँ हामी 85% अनुदानमा किसानहरूलाई उपलब्ध गराएका छौँ। र यसै गरी अब उत्पादन प्रदर्शनका क्रियाकलापहरू मार्फत कृषकहरूलाई प्रविधि प्रसार गर्ने कार्य पनि हामीले गरिरहेका छौँ। 2603 कृषकले प्रत्यक्ष रूपमा परियोजनाबाट लाभ लिएका छन्। परियोजना अन्तर्गत तरकारी जोन क्षेत्रमा वार्षिक 22,798 मेट्रिक टन तरकारी उत्पादन हुने गरेको छ। चालु वर्ष तरकारीको उत्पादन अझै बढ्ने अनुमान छ। गत वर्षको तथ्याङ्क अनुसार तरकारी खेती गर्ने कृषकले वार्षिक 1 देखि 8 लाख रुपैयाँसम्म मुनाफा आर्जन गर्न सफल भएका छन्। तरकारी खेतीबाट आकर्षक आम्दानी गर्ने कृषकको उदाहरण हुनुहुन्छ लक्ष्मी भण्डारी। प्रगतिशील कृषि समूहकी सदस्य भण्डारीले परियोजनामा सूचीकृत भई तरकारी खेतीलाई व्यावसायिक एवं नाफामूलक बनाउनु भएको छ। उहाँको तरकारी बारीमा लगाइएको 20,000 काउलीका बिरुवाले अहिले प्रतिफल दिन थालेका छन्। प्रधानमन्त्री जोन परियोजना सुरु भएपछि सिँचाइको लागि एउटा मोटर अनुदानमा आएको छ। अनि प्लास्टिक पोखरी हाम्रो प्रगतिशील तरकारी उत्पादक समूहलाई चाहिँ एउटा ट्र्याक्टर अनुदानमा आएको छ। जोताइमा चाहिँ हामीलाई धेरै राहत भएको छ। त्यसबाट प्रधानमन्त्री परियोजनाले चाहिँ हामीलाई धेरै सहज बनाएर उत्साहित गराएर थोरै 2 रुपैयाँ 3 रुपैयाँ गर्ने कृषकले चाहिँ
जग्गा लिजमा लिएर भए पनि 15-20 रोपनी गर्नुभएको छ। लगभग हामी घर खर्च लगानी खर्च कटाएर वार्षिक 7 लाख 7.5 लाख रुपियाँ प्रत्येक वर्ष बचाइरहेको छ। उहाँ वार्षिक 42 टन तरकारी उत्पादन गरेर जिल्लामै उत्कृष्ट नमुना बन्नुभएको छ। उत्पादन गरेको काउली बुटवलको बजारसम्म पुगेर भारतीय तरकारीसँग प्रतिस्पर्धा गरिरहेको छ। परियोजनाले दिने अनुदान सहयोगले तरकारी उत्पादनको लागत घटाएर व्यवसायलाई नाफामुखी बनाएको छ। मथुरा पौडेल पनि परियोजनाबाट लाभान्वित व्यावसायिक तरकारी खेती गर्ने सफल कृषक हुनुहुन्छ। उहाँको बारीबाट वार्षिक 25 देखि 28 टनसम्म तरकारी उत्पादन हुँदै आएको छ। पहिलाभन्दा धेरै सुख छ। सरहरूलाई धेरै धेरै धन्यवाद दिन, बधाई दिन। उहाँहरूले सिकाउनु भयो हामीलाई हरेक कुरा। अब सब यस्तो यस्तो गर्नुपर्छ भनेर किसानको लागि आउनुभयो सबै कुरा। अब जोत्नको लागि ट्र्याक्टर दिनुभएको छ, 2-4 रुपियाँ 5-10 रुपियाँ भए पनि सस्तो छ। परियोजनाको अनुदान सहयोगले तरकारी खेती नाफामूलक भएको छ। मदन पोखरामा बेमौसमी तरकारी उत्पादन गर्न हाइटेक ग्रिन हाउस पनि तयार गरिएको छ। बेमौसमी तरकारीबाट कृषकले राम्रो बजार मूल्य पाएका छन्। ग्रिन हाउस निर्माण गर्दा परियोजनाले 85% अनुदानको व्यवस्था गरेको छ। 15% लगानी कृषक आफैले गरेका छन्। यो यसको खास चाहिँ अनावश्यक बाहिरभन्दा तापक्रम बढाएर बेमौसममा जुन तरकारी हामी सामान्य मौसममा उत्पादन गर्न सक्दैनौँ अथवा चिसोको कारणले त्यो अवस्थामा चाहिँ यहाँ त्यो तरकारीहरू उत्पादन गर्ने र मार्केटमा राम्रो मूल्य पाउने अपेक्षासहित यो चाहिँ सुरु गरियो। यो विश्वको सबभन्दा सफल प्रविधि चाहिँ हो। अब यो प्रविधि अनुसार हामी पनि चल्न सिक्न पर्छ। यो प्रविधि अनुसार हामी चलेर भोलि चाहिँ गर्दै जाँदा राम्रो हुन्छ भन्ने चाहिँ विश्वास छ। परिस्थितिबाट अब जोन आइसकेपछि र यो जोनबाट प्राप्त सहयोगको माध्यमबाट अब कृषिलाई साँच्चै व्यवसाय गर्न सकिन्छ। कृषिलाई चाहिँ कृषकबाट कृषि उद्यमी बन्न सकिन्छ र यो बन्न पर्छ भन्ने चेतनासहित विभिन्न सेवा सुविधाहरू जोनबाट प्राप्त भएको छ। तरकारी जोन घोषणा भएको क्षेत्रको उत्पादनका लागि बजारको कुनै समस्या छैन। कृषकले उत्पादन गरेको तरकारी स्थानीय सहकारीले सङ्कलन गर्दछ र बिक्रीका लागि बजारसम्म पुर्याउने गर्दछ। कृषकको बारीमा फलेको तरकारी पाल्पा, बुटवल, स्याङ्जा हुँदै पोखराको बजारसम्म पुग्ने गरेको छ। तरकारी ढुवानी गर्ने गाडी खरिद गर्न परियोजनाले 85% अनुदान दिएकाले अहिले कृषकलाई तरकारी ढुवानी गर्न पनि सहज भएको छ। यसैगरी सरकारले गुल्मी जिल्लामा पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लागू गरेको छ। गुल्मीलाई मकै जोन घोषणा गरिएको छ। परियोजना अन्तर्गत गुल्मीमा बेमौसमी मकै खेती गरिएको छ। परियोजनामा सूचीकृत भएका कृषक दानबहादुर जीसीले बेमौसमी मकै खेती गर्नुभएको छ। मकै खेती गर्ने कृषकका लागि परियोजनाले निशुल्क प्राविधिक सेवा प्रदान गर्दै आएको छ। मल, बिउ र सिँचाइमा अनुदान दिएको छ। कृषकले उन्नत जातको मकै खेतीबाट राम्रो उत्पादन लिन सफल भएका छन्। परम्परागत रूपमा गर्दाखेरि मकैको बुटो अग्लो हुने, मकै चाहिँ कम फल्ने गर्थ्यो भने अहिले यो मकैको चाहिँ बुटो पनि अलि होचो हुन्छ, ढल्दैन। प्लस मकैको घुवाहरू अलि ठुलो खालको हुन्छ। त्यसले गर्दाखेरि हामीले बजार भाउ पाउनलाई ठुलो मकैको घुवा भयो भने बजार भाउ राम्रो पाउँछ। जिल्लाबाट सरहरू आएर हामीलाई प्रोत्साहन दिनुहुन्छ, यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर धेरै राम्रो छ। यहाँ लिफ्टिङ प्रविधिबाट मकैका लागि सिँचाइ सुविधाको व्यवस्थापन गरिएको छ। को चाहिँ दूरी चाहिँ लगभगमा चाहिँ 250 मिटर बाट आइरहेको छ। यो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट चाहिँ मैले चाहिँ अनुदानमा पाएको। प्रधानमन्त्री कृषि आधुनिकीकरणले मलाई चाहिँ सहयोग गरेको हुनाले मलाई चाहिँ धान खेती गर्न मलाई सुविधा छ र मकै उत्पादन गर्न पनि मलाई चाहिँ सिँचाइ गर्नको लागि बहुत जाति भइरहेछ। जिल्लाको मदाने गाउँपालिकामा परियोजना कार्यान्वयन इकाइ कार्यालय मार्फत मकैको उन्नत बिउ उत्पादन गर्न पोस्ट हार्भेस्ट सेन्टर स्थापना भएको छ। परियोजनाको 85% अनुदान सहयोगमा सेन्टरको स्थापना गरिएको हो। सेन्टरको भवन निर्माण गर्न परियोजनाले 36 लाख रुपैयाँ अनुदान दिएको थियो।
5,40,000 रुपैयाँ स्थानीयबाट सङ्कलन भएको थियो। 9,60,000 लागतमा मकै प्रशोधन उपकरण यहाँ राखिएको छ। यस सेन्टरले बिउ मकै सङ्कलन, भण्डारण, प्रशोधन, ग्रेडिङ, प्याकेजिङ तथा बजारीकरणको काम गर्दछ। सेन्टरमा 20 मेट्रिक टन मकैको बिउ तयार गरेर ग्रेडिङ हुँदै आएको छ। हाम्रो प्रधानमन्त्री आधुनिकीकरण परियोजनाको नीति नियम अनुसार उहाँहरूलाई हरेक सुविधा बिउ मूल बिउ हामीहरू 50% अनुदानमै उपलब्ध गराइरहेछौँ। उहाँहरूको मकैमा उत्पादन एकदमै राम्रोसँग बढिरहेछ र यस वर्षदेखि हामीहरू बसन्दै मकै पनि प्रवर्धन गर्ने भनेर धेरै ठाउँमा बसन्दै मकैको पनि कार्यक्रम गरिरहेका छौँ। गाउँपालिकाका 15 कृषक समूह परियोजनाको मकै मूल्य श्रृङ्खलामा आबद्ध छन्, जसमध्ये 6 कृषक समूहले उन्नत जातको मकैको बिउ उत्पादन गर्दै आएका छन्। उनीहरूले अहिले मनोकामना 3 र मनोकामना 6 जातको सेतो र रातो मकैको बिउ उत्पादन गरिरहेका छन्। यसरी परियोजना कृषिमा आधुनिकीकरण, विशिष्टीकरण र औद्योगिकरण गर्ने गरी कार्यान्वयन भइरहेको छ। गुल्मी, चितवन र पाल्पालाई यहाँ उदाहरणको रूपमा प्रस्तुत गरिएको हो। यो परियोजना देशभर लागू भएको छ। परियोजना कार्यान्वयन भएको 2 वर्ष अवधिमा यसको परिणाम पनि बिस्तारै आउन सुरु भएको छ। उत्पादन त भयो, तर के छ भने हाम्रो खुला बोर्डर भएको कारणले चाहिँ नि त्यति बेलाखेरि चाहिँ जोडिएको चाहिँ विशेष गरी हाम्रो दक्षिणी छिमेकी भारतबाटकै कुरा गरौँ, प्रशस्त मात्रामा चाहिँ तिनै उत्पादन हाम्रो देशमा जे छ त्यही उत्पादन नेपालमा आउँदाखेरि हाम्रो उत्पादनले चाहिँ अब के त्यो सस्तोमा आइदिन्छ र बजार नपाउने अवस्था छ। त्यो चाहिँ कृषि मन्त्रालयको प्रयासले मात्रै हुँदैन, यसमा चाहिँ नि समन्वयमा काम गर्नुपर्ने हुन्छ। हाम्रो उत्पादन चाहिँ हाम्रो देशमा नै बिक्री हुने र चाहिँ नष्ट गर्न नपर्ने अवस्था ल्याउनको लागि चाहिँ अरू निकायहरूसँग पनि हामी समन्वयमा जान्छौँ र हामीले गर्ने चाहिँ प्रवर्धनका कामहरू चाहिँ हामी लाग्छौँ र यो परियोजनाले चाहिँ त्यो हासिल गर्छ भन्ने हाम्रो चाहिँ विश्वास छ। परियोजना कार्यान्वयन हुँदा कृषिजन्य उपजको उत्पादन तथा उत्पादकत्व वृद्धि भई कृषकले राम्रो मुनाफा आर्जन गर्न थालेका छन्। परियोजनाले खेतीबाली लगाउनेमा मात्र नभई यसको मूल्य श्रृङ्खलामा काम गरिरहेकाले कृषकको उत्पादन लागत कम भई मुनाफा आर्जन गर्न सक्ने वातावरण तयार भएको छ। परियोजनाको लामो अवधि अझै बाँकी रहेको हुँदा भविष्यमा धेरैभन्दा धेरै कृषक लाभान्वित भई कृषिमाथिको परनिर्भरता अन्त्य गर्ने सरकारको लक्ष्य पनि पूरा हुनेछ।